लथालिङ्ग देशको भताभङ्ग चाला भने जस्तो भएको छ। संघीयता नेपालमा आन्दोलनको माग थियो। 62-63 को ऐतिहासिक जनक्रान्तिमा जनताले गणतन्त्रको माग गरेका थिए, संघीयताको होइन। किन यहाँ संघीयता किन आयो नि थाहा छैन, कसले लिएर आयो नि थाहा छैन, कसले मागेको थियो नि थाहा छैन, कसैलाई माथि थिएन। यो संघीयता भन्ने कुरो के भने नेता व्यवस्थापन जम्मी जनतालाई के व्यवस्थापन भयो। 700-800 सांसद छन्, कतिलाई सलाम गर्ने, पुलिसको हात गल्छ। हाउस नचलेको कारणले यो चाहिँ महाभियोग प्रस्ताव अगाडि बढाउन सकेन। जति बेला महाभियोग प्रस्ताव दर्ता गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो, त्यो बेला सिङ्गो न्याय क्षेत्रले पनि माग गरेको थियो, सञ्चार जगतले पनि माग गरेको थियो। के हुन्छ, पहिलो कुरो त यो महाभियोग जुन प्रधान न्यायाधीशलाई लगाइएको थियो, देशको राजधानी काठमाडौँको फोहोरको डङ्गुर हेर्नुहोस् त। तपाईँ कुनै दुनियाँमा राजधानीमा यस्तो फोहोरको डङ्गुर तपाईँ देख्नु सक्नुहुन्छ? कहीँ पनि हुन्छ यस्तो? सरकार कहाँ छ? प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ? सम्बन्धित मन्त्रालय कहाँ छ? अनि नगरपालिकाको एकजना नगर प्रमुखको तिम्रो कर्तव्य हो भनेर राज्यका सम्बन्धित प्रधानमन्त्री राज्य त्यो दायित्वबाट मुक्त हुन्छ? आफ्नै घर अगाडि, आफ्नै निवास अगाडि फोहोरको डङ्गुर गनाउने कुराप्रति संवेदनशील नभएका व्यक्तिहरूले अनि निर्वाचनमा तालमेल गरेर देशको लागि चिन्ता गरेर गरे होला भनेर कोही पत्याउँछ? त्यो लथालिङ्ग देशको भताभङ्ग चाला भने जस्तो भएको छ। नियम कानुन संविधानका मर्यादाहरू मिचिने र जो मान्छे जहाँ पुग्छ उसले भरसक आफ्नो मनपरी गर्ने यस्तो खालको प्रवृत्ति एकदमै बढेको छ। अब महाभियोगको प्रस्ताव अगाडि ल्याइसकेपछि त्यस्तो गम्भीर विषय जो देशको न्यायपालिकाको प्रमुख अर्थात् प्रधान न्यायाधीशको विरुद्धमा ल्याइएको प्रस्ताव समयमा ल्याउने, छलफल गर्ने, त्यसको किनारा लगाउने कर्तव्य त सम्बन्धित निकाय र व्यक्तिहरूको हो। त्यसकारण यो विलम्ब यति गर्ने कुरा यो निसन्देह नै राज्यको लागि स्वस्थकर होइन। तथ्य सत्यको आधारमा कुनै पनि व्यक्ति संविधानभन्दा कानुनभन्दा माथि हुन सक्दैन। कुनै व्यक्तिले गल्ती गरेको छ भने निजले दण्डित हुनैपर्छ। तर त्यसका प्रक्रियागत कुराहरू, कानुनी कुराहरू त यथा समयमा निर्केल हुनु पर्यो नि। तत्कालीन अवस्थामा एमालेको सरकारले एमालेलाई चाहिँ नेकपाकै अवस्थामा चाहिँ संसद भङ्ग गर्यो, त्यो विषय उठाएको छ भने यता प्रमुख प्रतिपक्ष रहेको अहिले सरकारले चाहिँ यो सत्ता गठबन्धन चाहिँ राम्रो काम गरेन भने त्यो दुईटा एजेन्डा दुईतिरबाट मात्रै देखिन्छ। त्यो साझा एजेन्डाहरू जनताका विषयमा खासै त देखिएन। सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले नेपालको संविधान बनाउँदा यो बहुदलीय प्रणालीलाई जसरी अगाडि बढाउने भनेका छौँ, संविधानको धारा 269 मा सम्मान, दर्शन, विचारधारा र कार्यक्रम भएका व्यक्तिहरू पार्टीको रूपमा एक ठाउँमा आउँछन् र त्यस्तै कुराहरूलाई उल्लेख गरेर सम्बन्धित पार्टीले निर्वाचन आयोगमा विधान र घोषणापत्र दर्ता गर्नुपर्छ र राजनीतिक दलले त्यो घोषणापत्रमा लेखिएको कुरा प्राप्त गर्नुको लागि तदनुसार काम गर्नुपर्छ भन्ने कुरा नेपालको संविधानमा उल्लेख छ। अहिले जसरी लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएकाहरू तालमेलको कुरा गर्दैछन्, यो सोझै नेपालको संविधानको धारा 269 को उल्लङ्घन हो, लोकतन्त्रको उपहास हो, विकृतिको यो नमुना हो, यो अवसरवाद सिद्धान्तहीनताको यो पराकाष्ठ हो। कोही कोही मान्छे भन्छन् होइन बहुदलीय व्यवस्थामा त सरकार चलाउनुको लागि संयुक्त रूपमा दलहरू साँठगाँठमा जान सक्छन्, गठबन्धन गर्न सक्छन् भन्छन् नि। त्यो त प्रत्येक राजनीतिक दलले निर्वाचनमा, मैले विपरीत सिद्धान्तको कुरा गरिरहेको छु है, समान सिद्धान्त समान कार्यक्रम भएकाहरू त एउटै पार्टी पनि बनाउन सक्ने भए, जस्तो पहिले तत्कालीन नेकपा एमाले र नेकपा माओवादीले गर्यो, त्यो त समान सिद्धान्तको आधारमा गरे हो नि। तर विपरीत सिद्धान्त भएकाहरूले संसारमा कहीँ पनि लोकप्रिय मत प्राप्त गर्नको लागि निर्वाचनमा गठबन्धन गर्दैन। यो त अत्यन्त आपत्तिजनक र साँच्चै भन्ने हो भने एक प्रकारको निर्दलीय अभ्यास हो र यो घोर अवसरवादमा आधारित छ। तपाईँले जुन कार्यसूची के त्यसको विषय के भन्नुभयो, विषय दुईटा छ, जसरी पनि जित्ने, जितेर गएर जसरी पनि पदमा जाने र आफ्नो स्वार्थ पुरा गर्ने, यसको अरू कुनै औचित्य नै छैन। यदि देशको चिन्ता भएको भए, म सानो उदाहरण दिन्छु, धेरै पर पनि जानु पर्दैन। देशको राजधानी काठमाडौँको फोहोरको डङ्गुर हेर्नुहोस् त। तपाईँ कुनै दुनियाँमा राजधानीमा यस्तो फोहोरको डङ्गुर तपाईँ देख्नु सक्नुहुन्छ? कहीँ पनि हुन्छ यस्तो? सरकार कहाँ छ? प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ? सम्बन्धित मन्त्रालय कहाँ छ? अनि नगरपालिकाको एकजना नगर प्रमुखको तिम्रो कर्तव्य हो भनेर राज्यका सम्बन्धित प्रधानमन्त्री राज्य त्यो दायित्वबाट मुक्त हुन्छ? आफ्नै घर अगाडि, आफ्नै निवास अगाडि
फोहोरको डङ्गुर गनाउने कुराप्रति संवेदनशील नभएका व्यक्तिहरूले अन्य निर्वाचनमा तालमेल गरेर देशको लागि चिन्ता गरेर गरे होला भनेर कोही पत्याउँछ? त्यसैले सबभन्दा पहिलो कुरा त यो तालमेलमा यदि समान सिद्धान्त विचार भएका दलहरू जान्छन्, जस्तो निर्वाचन आयोगले भनेको छ नि, यो निर्वाचन सम्बन्धी ऐनमा समान विचारधारा दल कोही एउटै पार्टी बनाउने, एउटै संसदीय दल बनाउने हो भने एउटै निर्वाचन चिन्ह पनि दिन सकिन्छ भनेको छ नि। तर के हुन्छ, एउटै निर्वाचन चिन्ह लिएर गइसकेपछि त्यो त एउटै दल हुन्छ, एउटै संसदीय दल हुन्छ, एउटै व्यक्तिको निर्देशनमा चल्नुपर्ने हुन्छ। त्यो त समान दर्शन विचारधारा र कार्यक्रम भएकाहरू एकसँगै जान सक्छन् भन्ने संविधानको भावना अनुरूप हो त्यो। तर नेपाली काङ्ग्रेस र मार्क्सवादी, लेनिनवादी, माओवादी भन्नेको कहाँनिर मिल्छ विचार? मिल्छ? त्यसकारण त्यो नेकपा एमाले गरे पनि या अहिलेका गठबन्धनले गरे पनि यदि विपरीत सिद्धान्त भएका संस्थानहरू गर्छन् भने यो नेपाली जनतालाई हामीले जुन यत्रो आन्दोलन गरेर जुन एउटा बहुदलीय प्रतिस्पर्धा गरेर जाने र निर्वाचनमा राजनीतिक दलले जनताको बिचमा गएर आफ्नो घोषणा, आफ्नो सिद्धान्तको परीक्षण गर्ने, प्रत्येक राजनीतिक दलले जनतामा त्यो कुरा राख्ने, कसले लोकप्रिय मत ल्याउँदो रहेछ, कसलाई जनताले समर्थन गर्न सक्दो रहेछ भनेको जुन स्वच्छ किसिमले जनतालाई छनौट गर्ने अधिकार हो, त्यसको यो उल्लङ्घन हो, त्यसलाई मिचेको हो। र यो त यसले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन। यो नितान्त गलत, अनुचित र यो व्यवस्थालाई विकृत गराउने यो खेल बाहेक यो केही पनि होइन। यो त इतिहासले पछि सिद्ध गर्छ। धन्यवाद। प्रदूषणको राजनीतिक सिद्धान्तलाई मात्रै बोकेर बनेपछि गठबन्धन बन्या हुनाले उसले अरूलाई होच्याएर आफूमाथि हुनु स्वाभाविक हो। तथ्यको कसीमा नापौँ। मान्छेले नाग पूजा गरिसके नि, अस्ति 5 टाउकाको पूजा गरिसके, इन्द्र पूजा गरिसके, 1 वर्षमा के चेन्ज भयो? उहाँहरूले के भन्नुभएको थियो, केमा आरोप लाउनु भएको थियो, के गर्नुभयो? ती घटना उहाँहरूको तपाईहरूले नि समीक्षा गर्नुहोस्, आम जनताले नि समीक्षा गरेका छन्। त्यसैले हामी कसैको कोही होचो भएर हामी अग्लो हुन्छौँ भन्ने आधारमा नेकपा एमाले राजनीति गर्दैन। आफ्नो अडान, आफ्ना दृष्टिकोणको आधारमा गर्छ। परराष्ट्र सम्बन्धमा यो सरकार 100% फेल भयो। त्यो कुरा ऐतिहासिक तथ्यहरू र घटनाहरूले पुष्टि गरेका छ। मुलुकको अर्थतन्त्रलाई गति दिने कुरामा यो सरकार पुरै फेल भयो। त्यसै गरी महँगी नियन्त्रणमा फेल भयो, सुशासनमा फेल भयो। केमा सफल हुनुभएको थियो उहाँहरू भने हिजो प्रश्न उठाउन सफल हुनुभएको थियो, जवाफ दिन सफल हुनुभएको थिएन। त्यसैले कैयौँ केसहरू यस बिचमा आएका छन्, तपाईँहरूले पनि देख्नु भएको छ। त्यसैले उहाँहरूले अब गठबन्धनदेखि गठबन्धनसम्म जाने स्वार्थी झुन्डाको बारेमा हामीलाई केही भन्नु छैन। त्यो कुनै विचार होइन, त्यो कुनै एजेन्डा होइन, त्यो कुनै राजनीति होइन। र उहाँहरूले त गठबन्धनको पनि एउटै चुनाव चिन्ह लिएर गए हुन्छ, अर्को पार्टीको नाम राख्न मिल्दैन। गठबन्धन पार्टी बनाउनु एउटा, स्वतन्त्र पार्टी भने त गठबन्धन पार्टी एउटा। त्यसको काम के भन्दा एमालेलाई विरोध गर्ने, देश बनाउने होइन। आफ्नो सैद्धान्तिक, वैचारिक, दार्शनिक वा आर्थिक, सामाजिक मान्यतालाई अगाडि सार्नु होइन। त्यसो भइसकेपछि अब उनीहरू के भनेर जान्छन् उनीहरूको कुरा हो। हामी जनताका बिचमा हामीले नेतृत्व गर्दाखेरि गरेका कामहरू के थिए, त्यसको परिणाम के देख्नु भएको छ र अब हामी कसरी जान्छौँ र हाम्रा एजेन्डा के हुन् भनेर जान्छौँ। स्थायी सरकार नारा थियो, त्यो फेरि पनि हामी भन्छौँ। तर एकातिरको बैशाखी टेकेको गठबन्धन थियो हामीसित हिजो। अब हामी के भन्छौँ भने सिङ्गल बहुमत चाहियो, सिङ्गल बहुमत चाहियो। त्यो चाहिँ स्थिरता हो। अब यो स्वार्थहरूको झुन्ड बोलाएपछि अब कहिले कता टाँसिन्छ, कहिले कता टाँसिन्छ। जता टाँस्यो त्यतै हैरान भयो उनीहरूलाई बोकेर गठबन्धनले विकास दिन्छ र गठबन्धनले समाधान दिन्छ र स्वार्थको तुष्टिकरण चाहिँ पुरा हुन्छ। यो संहिताको विषयमा तपाईले पहिलो फाइल खोल्नुभएको थियो, पहिलोबाट यो संहिता विचार गर्नुपर्ने अब यो विचार गर्नुपर्ने अवस्था पुगिसक्यो त। संहिता एज ए प्रणालीको रूपमा, राजनीतिक व्यवस्थाको रूपमा प्रश्न उठाएको होइन मैले। यो संहिताभित्रको संरचनाको काम के तपाईँ हेर्न सक्नुहुन्छ। 5 वर्ष भयो, कुन प्रदेशले आफ्नो प्रशासनिक खर्च मात्रै धान्न सकेको छ? तथ्याङ्कमा हेर्नुहोस्, आफू चल्ने खर्च मात्रै। बारदली मन्त्रालय कतिवटा बनाएको छ? जनताले कहाँनिर यो सरकार छ भनेका छन् र जनतासित यो कहाँ जोडिन्छ? त्यसै गरी जिल्ला समन्वय समिति, यो संरचना, दुईटा संरचना चाहिँ काम नलाग्ने देखियो होइन। त्यसैले त्यसको बारेमा बोल्नै हुन्न, आँखा झिक्दिन्छु भने जस्तो कुरा गर्न मिल्दैन नि। त्यसैले यो एउटा अभ्यासमा यसको प्रभावकारिता देखिएन, किनभने सरकार बदलिया छ
यसले काम गर्ने क्षेत्र पनि भएन, आर्थिक हिसाबले पनि राजनीतिक हिसाबले पनि कानुनी हिसाबले पनि यसको प्रभावकारिता त देखिएन नि। र सङ्घीयता नेपालमा आन्दोलनको माग थियो। 62-63 को ऐतिहासिक जनक्रान्तिमा जनताले गणतन्त्रको माग गरेका थिए, सङ्घीयताको होइन। नागरिक अधिकारको माग गरेका थिए, स्वतन्त्रताको माग गरेका थिए, सङ्घीयताको थिएन नि त। सङ्घीयता भने त एउटा सामान्य प्रशासनिक कुरा जस्तो हो। र संसारमा 60% देशमा जनताले शासन भएका जुन देशहरूमा सङ्घीयता छ, कतिवटा देशमा छ? 30-32 देशमा छ। सङ्घीयताका विभिन्न रूप छन्, त्यसैको पछि लाग्नुपर्ने किन? यहाँ सङ्घीयता किन आयो नि थाहा छैन, कसले लिएर आयो नि थाहा छैन, कसले मागेको थियो नि थाहा छैन, कसैलाई माथि आएको थियो नि। यो सङ्घीयता भन्ने कुरो के भने क्षेत्रीय पार्टीहरूलाई स्थापना गर्ने र राजनीतिक गिजलो झिक्ने उद्देश्यले आएको, ल्याएको, स्वीकारेको, बोकेको, भोगेको, थाप्लोमा भिरेर हिँडेको जस्तो पनि 700-800 सांसद छन्। कतिलाई सलाम गर्ने? पुलिसको हात गल्छ। अनि मन्त्रालय 18-19 20 भइसके। केका निम्ति भन्दा नेता व्यवस्थापन, जम्मा जम्मी जनतालाई के व्यवस्थापन भयो? त्यसैले आर्थिक कोडबाट हेरौँ, सामाजिक कोडबाट, ऐतिहासिक कोडबाट हेर्दा पनि नेपाल सङ्घीयतामा जानुपर्ने कारण थिएन। दुईटाको राखौँ न, स्थानीय तहलाई अझ बढी अधिकार दिउँ विथ मोनिटरिङ, किनभने त्यो पनि छाडा त गर्नु भएन, कसै न कसैले अर्कोले उसलाई मोनिटरिङ गरोस्। तर अधिकार चाहिन्छ भने धेरै दिउँ। 81% त के भन्छ त्यो अनुदान दिएर चलाएको छ। 50% पनि कसैको आम्दानी छैन। कसको खुसीको निम्ति यो राख्नु पर्यो? मैले झन्डा हल्लाउन पाएँ भनेर। त्यसैले सोच्नु पर्छ, हरेक चिजको विकल्प छ। किन गहना लगाइराख्ने? जुन गहनाले तपाईँलाई झन् हैरान बनाएको छ, त्यसको केही उपादेयता छैन, उत्पादन छैन भने झिकिदिनुहोस्। जहाँबाट पब्लिकलाई डेलिभरी हुन्छ डाइरेक्ट त्यहाँ दिनुहोस्। त्यही हो कुरा, अरू के छ र? हस् पनि आफ्नो प्रतिबद्धता केही गर्न सकेन, केवल भ्रष्टाचारमा लिप्त भयो। त्यतिले मात्रै नपुगेर परिवारवादमा लिप्त भयो, त्यतिले मात्रै नपुगेर संविधान र गणतन्त्रलाई पनि समाप्त पार्ने एउटा चाहिँ अत्यन्त ठुलो षड्यन्त्रमा फस्यो, जसका कारणले नेपाली कङ्ग्रेसले अहिले सत्ता सम्हालेको छ। नेपाली कङ्ग्रेसमा चाहिँ कोभिडलाई कसरी चाहिँ जनतालाई राहत दिन सकिन्छ भनेर एउटा चाहिँ पहिलो योजना बनायो। अहिले हामी चाहिँ यो आवधिक चुनावलाई स्वच्छ निष्पक्ष चुनाव सम्पन्न गर्ने र आउँदो चुनावले मुलुकको एउटा चाहिँ अर्थतन्त्र र मुलुकको सुख सुविधा, मुलुकको समृद्धिमा चाहिँ मेरो एजेन्डा बनाउने नेपाली कङ्ग्रेस र यो अहिलेको गठबन्धनको प्रमुख उद्देश्य रहेको छ र जवाबदेहिता पनि अब चाहिँ लिनुपर्छ। पुर्याउनै पर्छ। फागुन 1 गते यो दर्ता भयो, हामीले फागुन 22 गते कमिटी पनि बनायौँ, तर गैर चाहिँ जिम्मेवारीपूर्ण प्रतिपक्षले यो हाउस चलाउन दिएन। हाउस नचलेको कारणले यो चाहिँ माग प्रस्ताव अगाडि बढाउन सकेन। यद्यपि जेठ 15 गते जुन नियमित बजेट हाम्रो आउँथ्यो, बजेटलाई खुलाइसकेपछि बजेटमा हामी चाहिँ कन्सल्टेसन गऱ्यौँ र बजेट पास गरिसकेपछि अब हामी यसलाई अगाडि बढाउँछौँ। समृद्ध जनता समुन्नत मुलुक भनेर जानियो कि हाम्रो एजेन्डा यो स्थानीय तहमा पनि यही थियो हैन। यो मुद्दा उठाएका थियौँ। अहिलेको मुद्दा त समृद्धि र विकासै हो नि। लोकतन्त्रको संस्थागत विकास हैन, सिंहदरबारको अधिकार गाउँघरमा लैजाने, समृद्धिको कुरालाई नै काङ्ग्रेसले बेसी प्रमुख मुद्दा बनाएर जान्छ। सिट व्यवस्थापनको लागि पहिलो आधार भनेको अहिले स्थानीय तहमा प्राप्त गरेको मत परिणाम, चौरतको तर्को मत परिणाम, यो सबैलाई हेरेर चाहिँ सिटको बाँडफाँड हुन्छ। समितिले अहिलेसम्म आफ्नो बिजनेस प्राप्त गरेका थिएन। गठन भएको धेरै भइसक्दा 5 महिना झन्डै पुग्दा पनि यसले आफ्नो बिजनेस प्राप्त गरेका थिएन। संसदले अब समितिलाई आफ्नो बिजनेस दिएको छ र समितिले अब तुरुन्तै सिफारिस समितिको बैठक बस्छ। त्यसमा छलफल प्रारम्भ गर्नका लागि कार्यविधि तयार गर्छ सम्भवतः, र त्यो कार्यविधिका आधारमा यसको छानबिन गर्ने र छानबिन गर्दा यसका निर्कौलमा पुगेर सिफारिस गर्दछ र त्यो सिफारिस गर्नका लागि सिफारिसपछि संसदलाई नै पठाउने हो। थोरै समय छ, 6 महिना त त्यतिकै अलमलमै बितायो, पछि अहिले बल्ल चोलेन्द्र शमशेर राणाको चाहिँ याद आयो जस्तो छ। अब यसो भयो, मूल कुरा त जति बेला महाभियोग प्रस्ताव दर्ता गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो, त्यो बेला सिङ्गो न्याय क्षेत्रले पनि माग गरेका थियो,
सञ्चार जगतले पनि माग गरेको थियो, आम नागरिकले पनि माग गरेका थिए। त्यो बेला नेपालको राजनीतिक परिस्थिति पनि अत्यन्त तरल थियो, विभाजित थियो, आउन सकेन। कहिले संसद विघटन भयो, कहिले यही कुरा संसदकै कुरा पनि अदालती प्रक्रियामा गयो र त्यो बेलामा यो विवादित हुन्छ भनेर ल्याइएन। तत्पश्चात पनि नेपालको न्याय क्षेत्रलाई सहज बनाउन र नागरिकहरूको न्यायको पहुँचलाई सरल बनाउनका लागि यो नै एउटा उपाय थियो कि प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्दछ। तर उहाँले राजीनामा नगरेपछि संसद, राजनीतिक दल र सांसदहरू यो प्रस्ताव ल्याउनका लागि बाध्य हुनु पर्यो। यो प्रस्ताव ल्याइसकेपछि पनि संसद अवरोध भयो 9 महिनासम्म, जसका कारणले हाम्रो समय धेरै विलम्ब भयो र त्यो 9 महिना संसद अवरोध भएका कारणले हामीले सहमति जुटाउन सकेनौँ र सिफारिस समिति पनि गठन गर्न सकेनौँ। लामो समयपछि सिफारिस समिति गठन भयो र हामीलाई के आशा जाग्यो भने यो महाभियोग प्रस्ताव पास गर्नका लागि आवश्यक पर्ने संसदको उपस्थित सदस्यहरूको 2/3 बहुमतको सम्भावना रह्यो भनेपछि यसलाई अगाडि बढायौँ र अगाडि बढाउने क्रममा फेरि बीचमा बजेटको कुरा भयो, आम निर्वाचनको कुरा भयो। आम निर्वाचन सम्पन्न गर्ने यत्रो राष्ट्रिय महत्त्वको विषयलाई छोडेर फेरि अर्को राष्ट्रिय महत्त्वको विषय अथवा संसदमा विभाजित हुने, संसदलाई विभाजित गर्ने, सरकारको ध्यान चाहिँ त्यतातर्फ लैजाने भन्दाखेरि पनि पहिले राष्ट्रिय कार्यभार स्थानीय तहको निर्वाचन सम्पन्न गरौँ र त्यस पछाडि यो विषयमा प्रक्रिया प्रारम्भ गरौँला भनेर शीर्ष नेताहरूको परामर्शबाट नै यो अलिकति ढिलो आयो, तर आउनुपर्ने चाहिँ आयो। मङ्सिरमा चुनाव घोषणा भइसक्यो, चाहिने समय छ। हामीलाई संविधानले 3 महिनाभित्र, सिफारिस समितिले 3 महिनाभित्र र विशेष परिस्थितिमा समय अभाव भएमा सभामुखले 1 महिनासम्म थप्ने प्रावधान छ, कानुनी प्रावधान छ संविधान त। तर अब यसमा चाहिँ के भने समय अभावका कारणले सिफारिस समितिले यसलाई 3 महिना किन पर्खनु पर्यो र? 6 महिना त हामीले पहिल्यै पर्खिसक्यौँ। त्यसैले 3 महिना पनि होइन, अझ त्योभन्दा कम समयमा नै व्यावहारिक ढङ्गबाट सिफारिस गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। एमालेको साथ सहयोग बिना त यो प्रक्रिया अगाडि नबढ्ने जस्तो के हुन्छ त्यसको? एमालेले पनि बुझ्नुपर्ने कुरा के भने आजको अवस्थाको प्रधान न्यायाधीश होइन, आजभन्दा ठिक 8-9 महिना पहिलेको प्रधान न्यायाधीशलाई उहाँहरूले सम्झनु पर्यो। जति बेला रामशाह पथ अवरुद्ध थियो, सर्वोच्च अदालतको प्राङ्गण अवरुद्ध थियो, बार एसोसिएसनको प्राङ्गण र चाहिँ प्रत्येक स्थानीय र चाहिँ प्रारम्भिक अदालत र उच्च अदालतहरूमा न्यायाधीशहरूले न्याय कार्य सम्पादन नै बन्द गर्नुभएको थियो र मानिसहरू न्याय पाउनबाट वञ्चित भएका थिए। त्यसैले न्याय क्षेत्रको बाधा अडचन फुकाउनका लागि हामीले राजीनामा माग गऱ्यौँ, उहाँले राजीनामा दिनु भएन। त्यो बेला सत्ता पक्ष र प्रतिपक्ष यो विषयमा विभाजित हुनुहुन्थ्यो, सबै नै चोलेन्द्र शमशेरको बहिर्गमनकै प्रतीक्षामा हुनुहुन्थ्यो। अब अहिले आएर संसदभित्रको आफ्नो भूमिकाले उहाँहरूको देशप्रति र जनताप्रतिको जिम्मेवारीमा भूमिका बदलेको छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले उहाँहरूले यसमा सहमति जनाउनुपर्छ, जनाउनुहुन्छ भन्ने विश्वास छ। काम चलाउ हैसियतमा रहेको सरकारले संसदमा यसरी बिजनेस अगाडि बढाइरहेको सरकार अहिले काम चलाउ होइन, यसलाई अलिकति परिभाषित गर्नुपर्छ। प्रधानमन्त्रीले राजीनामा गरेमा, संसदमा विश्वास गुमाएमा वा संसद विघटन भएमा मात्रै सरकार काम चलाउ हुन्छ। अहिले यो नियमित कार्य अवधि सम्पन्न गरेर हुने निर्वाचन हो। सरकारले संसदमा बहुमत छ, सरकारले सरकारको जुन हैसियत हो त्यो हैसियत अहिले पनि कायमै छ। त्यसो भएको हुनाले यसलाई काम चलाउ सरकार भन्नुभन्दा पनि संसद जीवित रहउन्जेलसम्म सरकार काम चलाउ हुँदैन। धन्यवाद। पार्टीको विषयमा पनि सोध्न चाहियो। नेपाली काङ्ग्रेसले ठुलो भूमिका सिट बाँडफाँड गर्नुपर्ने, अर्को पार्टीको इतर पक्षलाई विश्वास पनि गर्ने, केही प्रभावशाली नेताहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने, कसरी यो व्यवस्थापन कसरी हुन्छ त? होइन, स्वाभाविक हो। सिङ्गो राजनैतिक दल पनि तपाईँ हाम्रो शरीर जस्तै हो। कहिलेकाहीँ हाम्रो कुनै अङ्गमा असहज स्थिति आयो भने हामीले आफैलाई व्यवस्थित गरेर अगाडि बढ्नु परे जस्तै पार्टी पनि एउटा सिङ्गो शरीर जस्तै हो। त्यसमा सबै अङ्गहरूलाई चाहिँ दुरुस्त राखेर तन्दुरुस्त बनाएर लिएर हिँड्ने जिम्मेवारी पार्टी नेतृत्वको हो। त्यसका लागि वाद विवाद संवाद यी 3टा कुराहरूबाट हामी अगाडि बढ्छौँ। नेतृत्वले संवाद गरेर सबै कुरालाई मिलाएर निर्वाचनमा पार्टीलाई तन्दुरुस्तीका साथ, अत्यन्तै सशक्त भूमिकाका साथ पार्टीलाई चाहिँ एकदम फुर्तिलो ढङ्गबाट निर्वाचनमा लिएर जान्छौँ। जस्तो नेपाली काङ्ग्रेस अहिले सत्ता पक्षसँग चाहिँ नेकपा एमालेले संसद विघटन गर्यो भन्ने एउटा एजेन्डा छ। जनतालाई देखिने, जनतालाई देखाउने हामीले यो गर्यौँ, यो गरेका थियौँ, अब यो गर्छौँ भन्ने खासै होइन। संसद विघटनपछि पुनर्स्थापित संसदबाट 5 दलीय गठबन्धनका आधारमा बनेको वैकल्पिक सरकार हो र यो सरकारले मुख्य कार्यभारहरू पुरा गर्दैछ। निर्वाचन गर्ने, त्यस पछाडि आएर जनताका अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने, संविधानलाई
व्यवस्थित गरेर ट्र्याकमा ल्याउने, व्यावहारिक कार्यान्वयन गर्ने र लामो समय संसद अवरोध र विघटन विविध कुरा भएर चाङमा रहेका विधेयकहरूलाई भटाभट हामीले चाहिँ पारित गर्दैछौँ, विधेयक कानुन बनाउँदैछौँ। त्यसो भएको हुनाले सरकारले केही गरेन होइन, सरकारले सक्ने जति धेरै गर्यो भनेर बुझ्नुपर्छ। के हुन्छ, पहिलो कुरो त यो महाभियोग जुन प्रधान न्यायाधीशलाई लगाइएको थियो त्यो महाभियोग दर्ता गर्यो। दर्ता गरेर यो आजभन्दा फागुन 29 गते यहाँ छलफलको लागि प्रस्ताव अगाडि सारिएको थियो। त्यो विषयलाई अहिलेसम्म व्यवस्था गरेर सबै गुपचुप बसे। गुपचुप बसिसके पछाडि अहिले चाहिँ आज यहाँ छलफल भयो। छलफल भएर समितिमा पठाइयो। पहिलो कुरो त यसो महाभियोग लगाउने बित्तिकै यतिकै झुन्ड्याएर राखिरहन उपयुक्त हुँदैन थियो, अगाडि जानु पर्थ्यो। यो विषय सम्पूर्ण विषय चाहिँ सभामुखज्यूले सबै कुरो व्यवस्थापन गरेर अगाडि बढ्नु पर्थ्यो। उहाँले त्यसमा खासै चासो देखाउनु भएन। अब किन चासो देखाउनु भएन उहाँको विषय हो, तर त्यो गर्नु पर्थ्यो। तर आज आयो अनि आज फेरि समितिमा पठायो। समितिमा पठाइसके पछाडि अब यतिकै लामो समयसम्म केही नगरी बस्ने अनि आज पठाउने अनि त्यस पछाडि के हुन्छ भन्ने कुरो अझै पनि यसमा टुङ्गोमा पुग्ने अवस्था रहँदैन। अब समितिले छलफल गर्छ, अगाडि बढ्छ।